तपाई हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी। धन्यवाद होस् र एनसिएफ नेपालको अध्यक्ष तथा देश कार्यक्रमको सभापति आदरणीय रेभरेन्ड अनुप तामाङज्यू, त्यसै गरी एनसिएसका सहअध्यक्ष आदरणीय रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनज्यू, त्यसै गरी आदरणीय डाक्टर सिमन पाण्डेज्यू, राष्ट्रिय कृषि महासङ्घ नेपालको वरिष्ठ सहअध्यक्ष डाक्टर फिलिमन छेत्रीज्यू लगायतका यहाँ सबै पदाधिकारीज्यूहरू, तिनै संस्थाका र विभिन्न मण्डलीका पास्टरज्यूहरू, यहाँ उपस्थित पत्रकार मिडिया कर्मीराज भाइ तथा विभिन्नहरूमा म राष्ट्रिय कृषि महासङ्घ नेपालको तर्फबाट र मेरा आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई एकदमै आदरको जयमसी भन्न चाहन्छु। वास्तवमा मलाई आज म अलिकति भावुक टाइपको मान्छे पनि हो, यो परिस्थितिलाई मैले हेर्दै जाँदाखेरि म अत्यन्त आज गम्भीर पनि भएको छु र मेरा अग्रजहरू डाक्टर मङ्गलमान अर्जनज्यू, सिमन पाण्डे, आदरणीय अनुप तामाङज्यू, उहाँहरूको तपाईँहरू सबैको बिचमा म यसरी यो ठाउँमा बस्ने योग्यको मान्छे म होइन। मैले यो नेपाल देशमा हामी रहेका सम्पूर्ण मण्डलीहरू, विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको चाहना र प्रार्थना यही थियो कि नेपालमा भएका क्रिश्चियन समूहहरू मिलेको हेर्न चाहन्थे, सबैजना चाहनुहुन्थ्यो, अनि हामी प्रेमको कुरा सिकाउँथ्यौँ, मिलापको कुरा सिकाउँथ्यौँ। तर हामीलाई चाहिँ अन्य धर्मावलम्बीले तपाईँहरू मिल्नुहोस् भनेर सिकाउँथे, अन्य राजनीतिक दलहरूले तपाईँहरू मिलेर आउनुहोस् भन्ने हामीलाई सिकाउँथे र हामी लज्जास्पद हुन्थ्यौँ। आज यो ऐतिहासिक यो समय प्रभुले हामीलाई दिनुभएको छ, यो प्रयासहरू धेरै धेरैले गर्नुभयो, डायस्पोरामा रहेका दाजुभाइले पनि मिलाउनु प्रयास गर्नुभयो, हाम्रो पत्रकार मित्रहरूले पनि मिलाउनु प्रयास गर्नुभयो, अन्य सङ्घ संस्थाका लिडरहरूको पनि चाहना यही थियो, प्रयास गर्नुभयो। तर आज प्रभुको समयमा परमेश्वरले हामीलाई यो उपयुक्त समय दिनुभयो, आज हामी एउटै भएका छौँ। यसमा धेरै मैले एकदमै आदर गर्नुपर्ने व्यक्ति रेभरेन्ड अनुप तामाङज्यूले धेरै प्रयास गर्नुभयो, मैले मनले सोचेको थिएन, उहाँले धेरै कुराहरू भन्नुभयो। वास्तवमा हो, हामी के को लागि गर्दैछौँ, किन गर्दैछौँ, सबै कुरा उहाँले भनिसकेपछि हामी सहकार्य गरेर जानुपर्छ, हामी सँगै जानुपर्छ। हिजो विगतको दिनमा लागेको थियो होला एनसिएफलाई महासङ्घ चाहिँदैन, एनसिएफ चाहिँदैन, एनसिएफलाई पनि लागेको थियो होला महासङ्घ एनसिएफ चाहिँदैन, एक्लै गर्न सक्छु, महासङ्घलाई पनि लागेको थियो होला त्यस्तो, एनसिएफ एनसिएफ चाहिँदैन, एक्लै गर्न सक्छु। तर वास्तविकता त्यस्तो थिएन, रहेनछ, हामी जसको कारणले हामी सबै पछाडि पऱ्यौँ, जसको कारणले हामी कमजोर भयौँ, विभाजित भयौँ, र हाम्रा प्रार्थना गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीको मनस्थिति पनि कमजोर बनायौँ। तर सत्य त्यस्तो रहन्छ, प्रभुलाई आज धन्यवाद भन्न चाहन्छु, परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु, विशेष गरिकन रेभरेन्ड अनुप तामाङज्यूलाई भन्न चाहन्छु। म अत्यन्तै आजको दिनमा हामीले एउटा ठुलो उपलब्धिको एउटा ठाउँमा आइपुगेको छौँ। हामी अब नेपालमा रहेका सबै मण्डलीहरू हामी एक साथ परमेश्वरलाई उच्चार्न लाग्नेछौँ। अब हामी सबै एनसिएस भएका छौँ, आज सबै एनसिएस भएका छौँ, सबै महासङ्घ भएका छौँ, हामी कोही पनि तेरो मेरो छैन,
म एकदम प्रतिबद्धता म जनाउन चाहन्छु महासङ्घको तर्फबाट। हामीले महासङ्घको त काम गर्छौँ तर महासङ्घको भन्दा बढी काम एनसिएस र एनसिएफको काम हामी गर्छौँ। हामी कहीँ पनि हाम्रो दिमागमा अब हामीले चाहिँ यो संस्था तेरो मेरो भन्ने महासङ्घको कोही कसैले दिमागमा नराख्नलाई पनि म अनुरोध गर्दछु। हाम्रा सबै खालका संरचना सबै खालका निकायहरूबाट हामी यो सबै मिलेर नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र पहिचानको लागि अब हामी अगाडि बढ्नेछौँ। मलाई सोधेको थियो धेरैले, झुक्यो कि सिबी, सिबी गलेछ भनेर हिजो फोन आएको। सिबी झुक्यो गल्यो होच्यो होइन, हामीले प्रभुलाई आदर गरेका छौँ। यो जित सिबी हारे होला, एनसिएफ एनसिएसका अध्यक्ष हारे होलान्, परमेश्वरलाई हामीले आदर गरेका छौँ, विश्वकै नेपाली भाषीहरूलाई हामीले सम्मान गरेका छौँ, उहाँहरूको चाहनालाई हामीले चाहिँ आदर गरेका छौँ। व्यक्ति हार्यो कि जित्यो यो ठुलो कुरा होइन, यो देशमा ख्रिस्टलाई हामी सबै मिलेर उचाल्न चाहन्छौँ, सबै मिलेर उचाल्न चाहन्छौँ। पहिलो बुदा हामीले एउटालाई आदर गर्ने, प्रेम गर्ने, म परमेश्वरलाई यतिखेर हृदयदेखि नै म परमेश्वरलाई चाहिँ एकदमै हृदयदेखि नै म आदर गर्न चाहन्छु। हामीले प्रभुले त्यसै गरिकन एनसिएफ एनसिएफका सबै मेरा अग्रजहरूलाई र विश्वमै रहेका नेपाली भाषीहरूलाई पनि म पहिलो कुदा कार्यान्वयनको सुरुवात गर्छु, म यहीँबाट नै आदर गर्न चाहन्छु, म शिर झुकाएर, किन भन्दाखेरि हामी परमेश्वरलाई हाम्रो चाहना हाम्रो इच्छा त थियो होला म यसो गर्छु त्यसो गर्छु, तर ती सबै कुरो सार्थक थिएन। मैले सोचेको थिएन यसरी चाहिँ तुरुन्तै हदा यसरी एकतामा हामी सँगै सहकार्य एकैछिन गर्छौँ सर, सिद्धिनलाई मेरो अन्तिम हो, सोचेको थिएन। हिजो बेलुका पनि हामीले सहमतिको बुझामा अलिकति छलफल गऱ्यौँ, मलाई सबै कुरामा म ढुक्क थिएँ। हाम्रो महासचिव डेलीराम पौडेलज्यू चाहिँ न अहिले यहाँ आइपुग्ने बेलासम्ममा म कोभिड चेक गराउनु गएँ कि भन्ने म्यासेज आउँछ कि भन्ने सोचेको थिएँ। एउटा दिबाटै उठेको मान्छेले बिहान म्यासेज गरेछ, म त खाङराङ घुङ्रुङ भएँ, बर्बाद भयो क्या भनेर। तर यहाँ आउँदाखेरि टक्क सेतो दारी देखेँ, पहिला उहाँलाई भन्दा परमेश्वरलाई धन्यवाद दिएँ मैले। मैले मनको कुरा गर्दैछु किन भन्दाखेरि अब हामीलाई कुनै कुराको पनि अब हामीले यो सात बुदा हाम्रो लागि ठुलो होइन, अब हाम्रो बिचमा एउटै मात्रै बुदा छ, त्यो प्रेम बुदा। त्यो प्रेम बुदालाई हामी सम्मान गर्नेछौँ, एउटाले अर्कालाई हामी चाहिँ आदर गर्नेछौँ, र हामीले राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले यो गरेको हस्ताक्षर परमेश्वरलाई साक्षी राखेर गरेका छौँ। तपाईँहरू सबै आदरणीय अगुवाहरूलाई साक्षी राखेर गरेका छौँ, हाम्रो प्रतिबद्धता छ, हामी यो बुँदालाई कोही पनि एउटा अक्षर पनि तलमाथि गरी एउटा चाहिँ एउटा प्रभाव पार्न हामी चाहँदैनौँ कि सम्मानपूर्वक हामी सबैको चाहना अनुसार राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल अगाडि बढ्न चाहन्छ। यो नसोचेको कुरा हामी एकै ठाउँ भयौँ, अब हामी यो वर्ष ठुला ठुला नेपाली क्रिश्चियन समुदायलाई ठुला ठुला चारवटा उपलब्धिहरू हामी 1, 2, 3 भनेर देखाएर उपलब्धिहरू दिन्छौँ। त्यो उपलब्धि जहाँ नेपाली क्रिश्चियन समुदायको एउटा स्वाभिमान र पहिचानसँग जोडिएको कुरो हुनेछ, त्यसले परमेश्वरलाई महिमा दिनेछ, विश्वकै नेपाली भाषीहरूको सम्मान हुनेछ, र हामी सबै मिलेर यो राष्ट्रमा ठुलो काम गर्नेछौँ। हामी 1, 2 दिन गरेर दिन्छौँ नेपाली क्रिश्चियन समुदायलाई यहाँ कुनै पनि। अब हामी सबै मिलेर म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, जो चारजना टिम मिलेर अब रात खटेर यो बुदा तयार गर्नुभयो, लेख्नुभयो, हाम्रो एनसिएफको महासचिव शेर एसी लगायतका हजुरहरू सबैलाई महासङ्घको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसमा ज जसले भूमिका खेल्नुभयो, ज जसले प्रार्थना गर्नुभयो, हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म धेरै कुरा भन्न चाहन्न, म यति मात्रै भन्न चाहन्छु कि हामीले बुदामा के लेख्यौँ होइन, हामीले एउटै बुदा
परमेश्वरलाई आदर गर्दै परमेश्वरको प्रेममा हामीले सबै कुरामा अगाडि बढौँ। यो देशमा हामीले चाहिँ धेरै ठुलो काम गर्न सक्छौँ, परमेश्वरलाई महिमा दिन सक्छौँ, विश्वकै नेपाली भाषी मण्डलीहरूलाई सम्मान गर्न सक्छौँ। धन्यवाद। जय। तपाईँ हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी।